अब म जन्मदेखि नै थियो, कहिले बाख्रा नि थियो, गाई नि थियो। पछि बिस्तारै बिस्तारै गाई हट्यो, बाख्रा अलिअलि बाँकी छ। अब हामी चाहिँ नि भुसा सुसा पिठो छिटो मिसाएर दिन्छौँ। अनि कहिले चढाउने, कहिले घाँस काटेर ल्याएर दिन्छ। मैले विगत यो दसैँमा 2टा बेचिदिएको, 97 के 46,000 आयो। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी, पशुपालन, तरकारी खेती लगायतका यी कृषक दाजुभाइ दिदीबहिनीहरूका हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको कथा व्यथा, दुःख सुख, भलाकुसारी साट्ने क्रममा म आज ललितपुरको बिसङ्खु नारायणमा हाम्रो बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछु। दाइ स्वागत छ हजुरलाई कार्यक्रममा। हजुर सर नमस्कार। नमस्कार। मेरो नाम ईश्वर बिष्ट हो। हजुर हजुर। म व्यावसायिक रूपमा भन्दा पनि यो हाम्रो समय अब टाइम पासको रूपमा हुन्छ नि। हजुर हजुर। त्यसमा 7-8 बाख्रा यस्तो पालन गरेर अब घरमा केही उडेकोहरू खानेकुराहरू दिनलाई। अनि अब घरमाथि यस्तो जङ्गलहरू छ, केयर बस्नु यो टाइम पास लागि अब प्रत्येक घरमा त पाल्छ नि 2-4वटा। अब व्यावसायिक रूपमा नि पाल्न त सकिन्छ हाम्रो ठाउँमा, नसकिने होइन। त त्यसमा धेरै लगानी पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ, सरकारले अब सहयोग पनि गर्नुपर्छ। त्यो पनि अब हाम्रो यहाँ 2-3 ठाउँमा पालेको छ, तर त्यति राम्रो चाहिँ नि भएन। किनभने अब सरकारले तपाईँले थाहा छ आउट अफ भ्यालीमा अब त्यो एउटाको अस्ति मैले इन्टरभ्यू लिएको थिएँ। अब उहाँको सबै गयो नि त, बाख्राहरू सबै मऱ्यो, पशुपालनहरू गयो, सबै माछाहरू मऱ्यो। अब उसलाई लाभ परिरहेको बेला, प्रफिट लिइरहेको बेला सरकारले लिल उसले त अब त्यो सबै कुराहरू खत्तम भएपछि उसले सरकारले केही सहयोग गरेन नि। हो त्यही भएर व्यवसाय रूपमा पालन त ठिक हुन्छ, तर त्यसको लागि सरकारले चाहिँ नि आफ्नो दायराभित्र पनि यो यति चाहिँ त्यो चाहिँ छुट्याइनु पर्छ। मैले हजुरले भनेको कुरा अलिकति बुझे जस्तो लाग्यो। तपाईँले भन्नुभएको त्यसको पनि बिमाहरू गरेर गर्दाखेरि राम्रो होला जस्तो छ, सरकारले हेरेर। हजुर हजुर। बिमा पनि त छ। हजुर हजुर। तर त्यसको चाहिँ नि अब सम्पूर्ण कृषकहरूलाई त थाहा छैन नि त यसको बारेमा। त्यो बुझाउनु पर्यो नि त पहिला। छ त सबै छ नेपालमा, सबै नभएको केही पनि छैन। तर त्यसको नीति नियमहरू त एकदम गाह्रो छ। हजुर हजुर। त्यसलाई पहिला सरकारले बुझाउनु पर्यो, कृषि भने यो हो, ल हामी सहयोग गर्छौँ भनेर सरकार अगाडि बढ्नु पर्यो। सरकार कता तालमा छ, हामी कता ताल छौँ, त्यस्तै छ होइन सर। हजुर हजुर। यो बाख्रा कतिवटा छन् अहिले हजुरहरूकोमा? अहिले हाम्रो चाहिँ त्यो 7-8वटा मात्र छ। 7-8वटा। हजुर हजुर। यो कुन जातको पाल्नु भएको छ हजुरले? यो हाम्रो त अहिले लोकल मात्र हो। हजुर हजुर। यो बाख्रा पालन भनेपछि त हजुरहरूको पहिलादेखि नै होला? अब म जन्मदेखि नै थियो, कहिले बाख्रा नि थियो, गाई नि थियो। पछि बिस्तारै बिस्तारै गाई हट्यो, बाख्रा अलिअलि बाँकी छ। अब यस्तै हो। हजुरको पेसा चाहिँ के थियो हजुर भन्न मिल्छ? मेरो पेसा त एक्ज्याक्ट अब हामी यहाँको चाहिँ नि हामी कृषि नै हो, खेतीबारी सबै छ। अब मेरो पेसा चाहिँ नि अब पहिला पढ्दै गएपछि फेरि पढ्न फेरि बाहिर गएँ, बाहिर फेरि आएँ, अब फेरि जाने सोचमा छु। त्यस्तै। यो अहिले यो बाख्रा पालन भनौँ कृषि गरिरहँदाखेरि यसलाई व्यावसायिक रूपले गर्ने हजुरलाई सोच आउँदैन हजुर? तपाईँलाई मैले अघि पनि त्यो अलिकति भनिहालेँ, व्यावसायिक रूपमा यस्तो गाह्रो छ भनेर। हजुर। अब त्यसको लागि त्यस्तो खालको नीति नियमहरू आयो भने, व्यवस्थापन भयो भने हजुर हजुर गर्ने सोच। त्यस्तो नियमहरू आयो भने, नीतिगत नियम आयो भने, एकदम सरल तरिकाले कृषकलाई बुझाउन सक्ने सबै कुराहरू आयो भने अब त्यसलाई हामीलाई बुझाउन सक्नु पऱ्यो नि त। सरकारले यो गर्न सक्छु, हामी यो गर्छौँ, ल तिमीहरू गरायो भनेर भोलि के पऱ्यो भने हामी गर्छौँ, सहयोग पऱ्यो भने त हामी सक्छौँ। त्यो खालको सिस्टम आयो भने गर्ने सोच छ। हजुर हजुर। कृषि मात्रै होइन, हरेक क्षेत्रमा त्यस्तै छ है सर। हजुर हजुर। जस्तै यो बाख्रालाई हजुरहरूले के दिनुहुन्छ, दानाहरू? होइन सर होइन, हामी चाहिँ नि भुसा सुसा पिठो छिटो मिसाएर दिन्छौँ। हजुर हजुर। अनि कहिले चढाउने, कहिले घाँस काटेर ल्याएर दिन्छौँ हामी, अनि कहिले उब्रेको खानेकुराहरू। यस्तै हो, त्यो व्यावसायिक रूपमा त हाम्रो छैन। हजुर हजुर। यो बाख्रा पालिरहँदाखेरि जस्तो हुन्छ नि, योबाट पनि आम्दानी लिन सक्ने कतिको के छ हजुर? यो आम्दानी त छ सर हाम्रो। हजुर। किन छ भन्दाखेरि अब हामीले व्यावसायिक रूपमा गर्दाखेरि चाहिँ नि हाम्रो पाहाडमा घाँस दाउरा आइहाल्छ। अनि अब यत्रो खेतीबारी छ, त्यसबाट पनि हाम्रो अन्नहरू उनीहरूलाई दिन आइहाल्छ।
त्यति खर्च पनि त्यति छैन तर पछि धेरै बेला मर्यो भने चाहिँ अलिकति दुःखद हुन्छ त्यतिखेर चाहिँ नि त्यतिखेर अलिकति अप्ठ्यारो हुन्छ अब लगभग 2-3टा बेच्यो भने 50-60 हजार त आइहाल्छ मैले विगत 2टा यो दसैँमा 2टा बेचिदिएको 97 के 46,000 आयो दुईटा खसी होला 2टा खसी बेच्दा 97,000 46,000 आयो हजुर ओहो भनेपछि त हजुरले भने जस्तै राम्रोसँग चाहिँ नि सरकारले नीति नियम बनाएर एउटा सिस्टम बनाएर गरिदियो भने चाहिँ बाख्रा पालन व्यवसायबाट पनि राम्रो आम्दानी हुँदैछ होइन हजुर अब तपाईँको 22-23 किलो हो भने 22-23 हजार त आइहाल्छ एउटाबाट हजुर किलोको हजारमा बेचे पनि होइन र हजुर अहिले पनि सुनिहाल्नुभयो उहाँले भने जस्तै बाख्रा पालनबाट फाइदा त हुन्छ तर तालिम लिएर होइन एउटा सरकारले नीति नियम ल्याएर चाहिँ नि गऱ्यो भने अझै राम्रो हुने रहेछ हेर्नुहोस् त कति राम्रो कुरा उहाँले कति राम्रो सन्देश दिनुभयो अनि यो जस्तो बडकुलाहरू यसको हजुर यो मलहरू के गर्नुहुन्छ हजुरहरूले यो हाम्रो चाहिँ नि बडकुलाहरू जो मलहरू हुन्छ नि तपाईँले भनेको त्यो चाहिँ हामी एक ठाउँमा स्टोर गरेर भण्डार गरेर राख्छौँ अनि सिजन अनुसारको बाख्राको बडकुलाहरू खेतमा बारीमा हामी चाहिँ नि प्रयोग गर्छौँ र त्यसबाट पनि हामीले अब सागसब्जीहरू अब खेतमा अब नालीबारीहरूको उब्जनी हुन्छ नि राम्रो मल हुन्छ जस्तो यो त यहाँ त अलिकति टाढा पर्यो होइन हजुर जस्तो काठमाडौँ छेउछाउमा चाहिँ नि यो बाख्रा पालन गर्दै आउनुभएको हाम्रो दाजुभाइहरूले चाहिँ त्यो मललाई चाहिँ प्याकिङ गरेर चाहिँ नि बेच्ने पनि चलन रहेछ हजुर होइन यो रुफटप गार्डनिङको लागि चाहिँ धेरै काम लाग्छ भन्ने कुरा आयो जस्तो यहाँबाट पनि त्यसो गर्दाखेरि चाहिँ हुने रहेछ तर अलिक ठुलो सङ्ख्यामा गर्दाखेरि हजुर त्यो चाहिँ नि व्यवसायिक रूपमै पाल्नु पऱ्यो ठुलो मोल निकाल्न धेरै मोल निकाल्न अब हाम्रो त यो धेरै निस्किँदैन यस्तै 15-20 प्याकेट मात्रै निस्किन्छ व्यवसायिकमा त धेरै निस्किन्छ नि यो बाख्राहरूलाई कसरी यसको बस्ने खोरहरू कसरी निर्माण गरिदिनु भएको छ के छ हाम्रो अब यही सामान्य पूर्वाधारहरू मिलाएर हामी अब बनाएर ठ्याक्कै उनीहरूलाई बस्ने हिसाबको सोत्तरहरू हुन्छ त्यही अनुसारको टेम्परेचर मिलाएर अब घरभित्र पनि त्यस्तै गोठ बनाएर त्यहाँ राख्छौँ हामी यो हजुरले बाख्रा पालिराख्दाखेरि एउटा बाख्राले कतिवटासम्म ब्याउँदो रहेछ एउटा बाख्राले अब मेरो अनुभवमा एउटा पनि पाउँछ 2टा पनि पाउँछ 3टासम्म पाउँछ अहिलेको हिसाबमा 3टा पाउँछ 3टासम्म पाएको थाहा छ त्यहाँ माथि त मलाई पनि थाहा छैन है त्यो 3टा पाउँदाखेरि त्यसलाई स्याहारहरू दुधहरू पुग्दैन हजुर अलिक पुग्दैन सर हजुर 2टासम्म त मजाले पुग्छ हजुर 3टा चाहिँ अलिक गाह्रो पर्छ कहिले एउटाले दिन्छ एउटाले दिँदैन एउटाले दिन्छ एउटा दिँदैन कहिले चाहिँ एउटाले नदिएपछि नदिए हुन्छ अनि त्यसलाई चाहिँ मिलाएर 2टा साइड राखेर बच्चैदेखि अनिखेरि आफैले खाने हो भने अनि बिस्तारै खान्छ त्यसको लागि के गर्नुहुन्छ हजुरहरूले दुधहरू त्यसलाई के हो भने पहिला एउटाले खान्थ्यो अनि साइड लाग्यो अर्कोलाई खान्थ्यो अनि त्यसलाई छोपिदियो अनि त्यसलाई खान्थ्यो अनि जसलाई दिँदैन नि अर्को दिनदेखि पहिला सुरुमा त्यसलाई खान्थ्यो अनि त्यसरी खाँदैपछि बिस्तारै बाँध्नुपर्छ त्यसलाई नि यसले दिएन भने छोड्यो भने त दिँदै कहिले पनि दिँदैन दुधको मात्रा पुग्दो रहेछ अलिक 3जना पुग्दैन सर ल्याउनै पर्छ किनेर के गाईको दुध भैँसीको दुध जे पाइन्छ यो गाउँघरतिर जस्तो अब यो बाख्रा हजुरले पाल्दाखेरि 2टा बाख्रा पाल्दा यति फाइदा भयो भन्नुभयो हजुरले यसो अन्दाज गर्दाखेरि हजुरको सोच विचारमा यो बाख्रा पालन जस्तो वैदेशिक रोजगारमा जाने युवाहरू बाख्रा पालन गर्छु भन्ने देशमै आएर केही गर्छु भन्ने युवाहरूले यसबाट के लाभ लिन सकेला त हजुर लाभ त लिन सकिन सर तर भने मैले अघि नै सरकारको नीति नियम चाहिँ अलिकति खर्च लचिलो हो भने चाहिँ नि एकदम सजिलो पनि हुन्छ हाम्रो अब काठमाडौँ र हाम्रो त नजिक छ नि त यो ठाउँहरू हेर्नुहोस् डाँडा पाहाडहरू धेरै छ हामीलाई चरनको लागि पनि समस्या त्यति छैन घाँस दाउरा पनि बारीहरूमा खेतहरूमा छँदैछ जति पनि त्यति गाह्रो चाहिँ हुँदैन तर अलिकति सरकारले चाहिँ लचकता गरिदिएर अलिकति सहयोग गरिदियो भने धेरै राम्रो हुन्थ्यो सर अब यसको लागि अब हामीले केन्द्रीय सरकार जाने हो कि यो वडामा जाने हो कि यो सबै कुराहरू के छ त यो हाम्रो लागि अनि उनीहरूले पनि बुझाउनु सक्नु पर्यो यो बाख्राहरूलाई रोगहरू कस्तो खालको लाग्दो रहेछ हजुरलाई थाहा भएको रोगहरू त लाग्छ तपाईँ फनफने पनि लाग्छ हजुर त्यो अब फनफन लागेपछि घुमिरहन्छ अनि त्यस्तै यो छेर्नीहरू हो यता तर त्यति लोकलमा चाहिँ त्यति लाग्दैन तर धेरै व्यवसायिक गऱ्यो भने चाहिँ त्यो लाग्न सक्छ भनेर सुनेको थिएँ तर त्यति ठुलो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ लागेको छैन हजुर
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको चाहिँ नि यो छोटो कुराकानी गर्न हजुरसँग यो चाहिँ नि अन्तर्वार्ता लिने अवसर दिनुभयो। हजुरको आगामी दिनमा यो बाख्रा पालन व्यवसाय र अन्य लगायत सम्पूर्ण कार्यहरूको राम्रो हुँदै जाओस् भन्ने हाम्रो यस पुर्ख्यौली टिभीको टिमबाट हजुरलाई चाहिँ नि हामी अहिलेदेखि नै शुभकामना व्यक्त गर्दछ। हजुर हजुर सर धन्यवाद। 2 शब्द बोलिनु पनि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर हजुर धन्यवाद।